नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम द बिना सो लिएर उपस्थित भइसकेको छु म बिना श्रेष्ठ। कार्यक्रम द बिना सो यहाँहरूले हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। आजको हाम्रो फर्स्ट एपिसोड अनि आज मसँग विशेष गेस्ट हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। आरामै अनुष्काजी? यहाँलाई एकदमै म पनि आरामै छु। कस्तो रह्यो? अब मैले त अलिकति सुरुवातमा समय सान्दर्भिक नै प्रसङ्ग जोड्न चाहेँ। जुन यो लकडाउनको पिरियड छ हैन, 6 महिना हामीले बिताइसक्यौँ, अझ पनि कहिले कतिसम्म जाने हो थाहा छैन। कस्तो रह्यो? अनुभव कस्तो रह्यो यहाँको? पहिलो लकडाउन चाहिँ साँच्चै भन्नुपर्दाखेरि गाह्रो नै थियो हैन, किनभने 81 दिनको 12-14 घण्टा काम गर्नेबाट एकैचोटि घरमै बस्दाखेरि चाहिँ सबैजनाको लागि जे सामान्य थियो, सबैको नर्मल जे थियो, 81 रातारात रोक्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ त्यसलाई डिल गर्नको लागि। हो, हामी अलि भाग्यमानी नै थियौँ कि परिवारसँग बस्न पाएको थियौँ। हुन्छ नि, बेलुका के खाने भन्ने डर थिएन जस्तो हाम्रो धेरैजना दाजुभाइ दिदीबहिनीलाई थिए। त्यति भाग्यमानी हुँदै पनि आफ्नो नर्मल रातारात चेन्ज हुँदाखेरि चाहिँ तनाव हुने, स्ट्रेस हुने, एङ्जाइटी हुने, एङ्क्सियस हुने चाहिँ थियो। जस्तो यो पिरियडलाई फर्केर हेर्ने हो भने, अहिले पनि हेर्ने हो भने हैन, विभिन्न सेलिब्रिटीहरूले चाहिँ आफ्नो ठाउँबाट आफूले सक्ने सहयोग हैन गरिरहेको देखिन्छ हैन। यस हिसाबले हेर्दा अनुष्काजीको तर्फबाट के गयो? सो सुरुमा चाहिँ हामीले इमिडिएट रिलिफ नै बाँड्न स्टार्ट गऱ्यौँ, किनभने सुरुमा त वडाले दिन्थ्यो, वडाले चाहिँ दिनुभएको थियो फुड रिलिफ चाहिँ। त्यसपछि हामीले म नेपाल राइजिङ भन्ने एउटा सियाटल बेस्ड एनजिओसँग, नट फर प्रफिटसँग काम गर्छु। सो उहाँहरूसँग यता कोअर्डिनेट गरेर हामीले राहत प्याकेजहरू चाहिँ 4 जनाको परिवारलाई एटलिस्ट 4 हप्ता पुग्ने रासनको चाहिँ प्याकेजेस गऱ्यौँ। त्यसपछि हामीले एकदम धेरै एनिमल फिडिङमा गयौँ। सो डग फिडिङ, स्वयम्भूमा गएर मङ्की फिडिङ गर्न थाल्यौँ। त्यो चाहिँ कन्टिन्यू नै छ अहिलेसम्म पनि। हाम्रो टिमले आजकै डेटसम्म पनि त्यो चाहिँ कन्टिन्यू गरि नै राख्नु भएको छ। त्यसबाहेक अब अरू चिजहरू कसरी अफेक्ट भएको छ हैन, मेन्टल हेल्थ धेरै नै अफेक्ट भयो, धेरैजनाको मानसिक स्वास्थ्य भनौँ न हैन, त्यसमा कसरी इम्प्याक्ट गर्न सकिन्छ भनेर पब्लिक स्फियरमा चाहिँ भनौँ त्यति कामहरू चाहिँ गर्दै आइयो। यो त भयो अर्काको लागि, समाजको लागि हैन, अझ एनिमल्सको लागि पनि यहाँको तर्फबाट एकदमै राम्रो सहनीय काम। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अनुष्काजीले आफ्नो लागि हैन के गर्नुभयो? परिवारको लागि विशेष त मैले फुड नै जोड्न चाहेँ। यो लकडाउनमा बढी फेमस भएको भने चाहिँ फुड नै भयो हैन। यस हिसाबले हेर्दाखेरि अनुष्काजीले आफ्नो लागि अनि फ्यामिलीको लागि के बनाउनु भयो, के गर्नुभयो? यसपालिको हाम्रो घरको मास्टर सेफ चाहिँ मामु नै हुनुहुन्थ्यो जस्तो लाग्यो हैन। उहाँले एकदमै धेरै, बिकज हामी सबैजना एकदम यति सँगै त कसैले पनि सायद कुनै परिवारले पनि बिताउनु भएको थियो। सो मामुले चाहिँ, मामुको हातको धेरै परिकार खान पाइयो। सबै चिज, नेवारीदेखि लिएर बिरयानीहरूदेखि लिएर एयर फ्रायर भनेर लिएर आएको थियौँ कि हामीले 1 वर्ष अगाडि, जुन चाहिँ खासै युज भएको थिएन हैन। हाम्रो नेपाली घरहरू धेरैमा ओभन खासै कमन पनि हुँदैन। अनि त्यो एयर फ्रायरमा चाहिँ एकदमै ब्रेडदेखि लिएर सबै चिज बनाउनु भएछ। मामुको परिकार चाहिँ अलिकति बढी फेमस थियो जस्तो लाग्यो यसपालि। यहाँले केही ट्राई गर्नुभयो बनाउनेमा? मलाई खाना पकाउन त मनपर्छ। मैले आई थिङ्क वोहरू चाहिँ अलि बनाएँ यसपालि, किनभने मामुले फर्स्ट लकडाउनमा यति खाना बनाउनु भयो कि सेकेन्ड लकडाउनमा लिटरली उहाँको मेडिकली नै हात अलिकति गाह्रै भएर हातै नचलाउनु हुने भएको थियो। त्यसपछि चाहिँ अलि धेरै बनाइयो। आई थिङ्क मैले बनाउनेमा चाहिँ बहिनी र म मिलेर हामीले मेडिटेरेनियन खाना बनायौँ, फलाफल बनायौँ, अनि त्यस्तै नेवारी भुजहरू त भइ नै हाल्यो, खाइ नै हाल्यौँ। घरमा ग्वारमरीदेखि लिएर अनर्सा, मालपाते सबै बनाइयो। जस्तो अब यो लकडाउनको प्रसङ्ग जोड्नु पर्दाखेरि हुन त 99%लाई विश्वलाई हेर्ने हो, 99%लाई असर नै पारेको छ हैन। तर कतिपय अवस्थामा 1%लाई चाहिँ यो अपर्च्युनिटी जस्तो पनि भएको छ। विशेष गरी कलाकारितामा लाग्ने व्यक्तित्वहरूलाई यो अवसर मिलेको छ, स्क्रिप्ट राइटिङदेखि हरेक चिजहरू हैन। अथवा मैले भन्न खोजेको 1%लाई चाहिँ राम्रो भएको छ है। यस हिसाबले हेर्दा मैले पनि नयाँ च्यानल जोइन गरेँ हैन। यहाँले पनि नयाँ जब सुरुवात गर्नुभएको छ। यो अलिकता मैले जान्न चाहेँ, हाम्रो दर्शकलाई पनि देखाउन चाहेँ। सो सिल्भर लाइनिङ खोज्ने जस्तो नै थियो होइन, त्यो सबै गाह्रो भइरहेको टाइममा। अनि मलाई एकदमै भाग्यमानी पनि ठान्छु कि यही टाइममा चाहिँ एउटा नयाँ काम सुरु गर्ने मौका पनि पाएँ। म आफै नै जुन युनिभर्सिटीमा पढेको हुँ, म चाहिँ अस्ट्रेलियामा पढेको भएँ होइन। अनि उहाँहरूले चाहिँ आफ्नो नेपाल अपरेसन्स म्यानेज गर्न चाहिँ रिजनल म्यानेजर खोजिरहनु भएको थियो। अनि ठ्याक्क उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो कि वी आर लुकिङ फर समवन नेपाल अपरेसन्स हेर्नको लागि भनेर। सो त्यही नै काम मैले अहिले 2 महिना भयो मैले एसियुको रिजनल म्यानेजरको रूपमा काम सुरु गरेको। सो खुसी लागेको छ। त्यसबाहेक चाहिँ आफ्नो पहिलो स्टार्टअप पनि प्लान गर्दैछु, सुरु गर्दैछु। आई थिङ्क हाम्रो पहिला कुरा हुँदा नि त्यही नै भइरहेको थियो। यो लकडाउनभरि चाहिँ नेपाली अथेन्टिक डेजर्ट्स, मिठाई
नेपाली अथेन्टिक मिठाईहरूको कामलाई लिएर चाहिँ कसरी अगाडि बढाउने भनेर यो दुईटा प्यासन प्रोजेक्टहरू र एउटा तेस्रो प्यासन प्रोजेक्ट मिडियासँगै रिलेटेड त नभनौँ तर लास्ट इयर नेपाल चिनाउन यति रमाइलो भयो कि अब त्यसलाई कसरी एक स्टेप अगाडि लाने भनेर चाहिँ यो तीनटा कुरामा चाहिँ बिजी छु भनौँ लकडाउनको प्रगति। ओके, जबको लागि कङ्ग्रेचुलेसन्स अनि जुन नयाँ अभियान गर्दै हुनुहुन्छ अल द बेस्ट। थ्याङ्क यू सो मच। अब हामीले अस्ट्रेलियाको प्रसङ्ग जोडिहाल्नु भयो, म अस्ट्रेलियाबाटै सुरुवात गर्न चाहन्छु। अस्ट्रेलियाबाट हिडन ट्रेजर सिधै यो यात्रालाई सम्झ्यौँ त एकचोटि? ओह सम्झ्यौँ, निकै नै रमाइलो थियो। 1.5 वर्ष बढी भइसक्यो होइन त्यो यात्रा तय गरेको पनि, हिजो नै जस्तो पनि लाग्छ। धेरै अहिले सोच्दाखेरि अलिकति आँटेकै हो बा जस्तो लाग्छ, किन म खासै आफूले आफूलाई आँटी मान्छे चाहिँ ठान्दिनँ थिएँ। हरेक चिज अलिकति सोचेर हुन्छ नि, फुकेर मात्र पाइला राख्ने, हरेक चिजको विचार गरेर मात्र, तर त्यो त अहिले सोच्दाखेरि ठुलै रिस्क लिएथेँ है जस्तो लाग्छ कि जागिरै छाडेर हुन्छ नि ट्याङ्गै आइदिँदाखेरि। इफ है मैले इफ जोडेँ अगाडि नै मिस नेपाल नबन्नु भएको भए यो एउटा ठुलो क्वेसन मार्क हुन्थ्यो, किन आएँ भनेर। किन आएँ, रिग्रेट त्यो चाहिँ हुँदैन थियो त्यो, किनभने सबभन्दा मेरो लागि आउनलाई मैले डिसाइड गर्नुको मेन के थियो भनेदेखि आई हेभ टु बी ओके विथ नट विनिङ। हुन्छ नि, इफ म डेभिस्टेटेड हुन्छु, म एकदमै दुखी हुन्छु, एकदमै हुन्छ नि ध्वस्तै हुन्छु इफ आई डोन्ट विन भनेदेखि त त्यो स्मार्ट डिसिजन थिएन। तर म के स्योर थिएँ भनेदेखि म जुन इन्टेन्सन लिएर आएको छु, जुन नियत लिएर, जुन उद्देश्य लिएर चाहिँ मिस नेपालमा भाग लिन आएको चाहिँ के थियो देखि जस्तै भए पनि नेपालमा काम गर्न, क्राउन सहित भयो भने त्यो एउटा ठुलो स्केलमा हुने थियो, जुन चाहिँ हुन पनि सक्यो। आइ एम भेरी ग्ल्याड एउटा ठुलो रूपमा अलिकति लार्ज स्केलमा हुन सक्यो। त्यो नभएको भए पनि आफूले सक्दो स्केलमा काम चाहिँ यही नै गर्थेँ भनेर चाहिँ त्यति विश्वास चाहिँ लिएर आएको थिएँ। कहिलेबाट पलायो अनुष्काजी? मलाई जान्न मन लाग्यो, किनभने फ्युचरमा म यो गर्छु त्यो गर्छु भनेर त बाल्यकालदेखि नै त्यो उम्रिरहेको हुन्छ, सानो दिमागमा ठुला ठुला सपनाहरू खेलिरहेका हुन्छन् होइन। तर ब्याकग्राउन्डले पनि असर पार्छ। फेरि यहाँको मम्मी ड्याडीको हेर्ने भने एकदमै पृथक छ ब्याकग्राउन्ड होइन। यो मिस नेपाल बन्छु अथवा यो दिमागमा चाहिँ कुन बेला चाहिँ पलायो? यसो झट्टै भन्नुपर्दा ठ्याक्कै यही टाइम भन्ने त थिएन, किनभने आफूले आफूलाई मैले कहिले पनि कमर्सियली ब्युटिफुल चाहिँ ठान्दिनँ थिएँ कि होइन। सबैजना आफ्नो तरिकामा त ब्युटिफुल भइहाल्छ, तर जुन खालको चाहिँ देख्ने बित्तिकै मान्छेले झट्टै राम्ररी भन्ने खालको त्यस्तो लाग्दैन थियो आफूलाई। हाइट पनि खासै त्यस्तो तगडा पनि होइन, जिउडाल पनि एकदमै त्यस्तो खासै पनि थिएन हो, बोल्न अलिकति रुचाउँथेँ अनि द्याट वाज अबाउट इट। सो कसरी भयो भन्दाखेरि अघि पनि हामी कुरा गर्दै थियौँ अफ क्यामेरा कि मेरो खासै धेरै हबिज भन्ने चाहिँ थिएन कि हुर्कदै गर्दाखेरि कुनै पनि चिज लिएर त्यस्तो खासै हुरुक्क नभइहाल्ने, सबै चिज गर्ने राम्रो ठिकै ठिकै गर्ने, तर कुनै पनि एक चिजले एकदम एक्साइट गर्ने भन्ने थिएन। तर मलाई याद छ मैले मिस नेपाल चाहिँ कहिले बसेर हेर्न सक्दिनँ थिएँ कि फाइनल भएपछि म यति एक्साइटेड हुन्थेँ, म उभिएर हेर्नु पर्थ्यो, मलाई त्यो फाइनल राउन्ड त एकदम गाह्रो भएर एक्साइटमेन्ट बढी भएर सायद त्यतै नै कतै थियो होला। अनि आई थिङ्क 2011बाट चाहिँ होला मैले कुन रूपमा देख्न थालेँ भने 10-11 देखि चाहिँ मिस नेपाल चाहिँ कस्तो टाइटल रहेछ भनेदेखि सबैले एकदमै माया गर्नुहुँदो रहेछ। केही काम गर्नु छ भने मिस नेपाल भएर काम गर्नु चाहिँ धेरै राम्रो ठुलो सजिलो हुँदो रहेछ भनेर त्यहाँदेखि चाहिँ इट वाज द्याट एङ्गल कि ए ल भनेर। तर आफूले सक्छु कि आँट्छु कि भनेर लागेको चाहिँ 2018को एन्डतिर मात्रै नै हो, छोटो पिरियडमै हजुर। जस्तो हुन्छ नि, अब यहाँले फलो गर्दै आइरहनु भएको लास्ट इयर सबै मिस नेपालहरू होइन, आइडलको हुनुहुन्थ्यो फलानु जस्तो चाहिँ म बन्नु छ? हरेक इयर जब आउनुहुन्थ्यो होइन विनर्सहरू चाहिँ हरेक आफ्नै रूपमा आइडियल चाहिँ लाग्थ्यो नै। विशेष गरी नट जस्ट त्यो टाइटल विनर्स होइन, अब अहिले त सबैजना टाइटल विनर्स हुन्छ, पहिलाहरूको रनर्स अप पनि हेर्ने हो भने आई वाज भेरी के भन्ने एकदमै अमा के कस्तो मजाले गर्नुभएको जस्तो भनेर। तर रिसेन्ट टाइम्समा चाहिँ स्पेसली आफ्टर श्रृङ्खला दिदीले जे गर्नुभयो जस्तो गर्नुभयो, बिकज इभन उहाँको प्यासन पछि पनि जति रेगुलर सोसल समसामयिक विषयवस्तुको अपडेट्सहरू आइरहन्थ्यो उहाँले गर्दाखेरि कतिजनाको एक्सन नै चेन्ज आउँथ्यो जस्तो लाग्थ्यो कि मलाई। जस्तो कुनै समसामयिक विषयको बारेमा मलाई थाहा थिएन भने उहाँले मजाले जुन तरिकाले बुझाउनुहुन्थ्यो, आफ्नो प्लेटफर्मलाई जसरी युज गर्नुहुन्थ्यो, त्यसले त रियल चेन्ज बनाइरहेको मैले देखेँ। अनि त्यसबाट चाहिँ एकदमै इम्प्रेस भनौँ कि इन्सपायर्ड चाहिँ भएको थिएँ। जस्तो अब श्रृङ्खलाजीको नाम यहाँ सम्झिरहँदाखेरि मैले भुल्नु पनि हुँदैन उहाँको योगदान, जुन इन्टरनेसनल लेभलमा नेपाललाई चिनाउनु भयो होइन, एकदमै हाइपमा पुर्याउनु भएको थियो यहाँ उहाँले। नेपाल पुरै हुन्छ नि चर्चामा थियो होइन। यस हिसाबले हेर्दाखेरि अनुष्काजीलाई चाहिँ श्रृङ्खलाजीले जुन हाइपमा पुर्याउनु भएको थियो त्यो अवसर थियो अथवा चुनौती थियो यहाँको लागि? आई थिङ्क चुनौती नै थियो सुरुमा चाहिँ होइन, किनभनेदेखि धेरैजनाले भन्नुहुन्थ्यो यो इयर किन हुन्छ नि, नेक्स्ट इयर अलिकति अरू वर्ष पछि गयो भने पक्कै पनि। अब यो इयर पछि इट वाज लाइक एउटा च्यालेन्ज थियो मिस नेपाल वर्ल्डको अथवा मिस नेपाल अरू कुनैको क्राउन जित्न, अर्को क्राउन थियो हुन्छ नि टु बी द
पर्सन आफ्टर द ब्याच नै भनौँ लास्ट इयरको हाम्रो ब्याचले नै एकदमै नै राम्रो प्रस्तुति देखाउनु भएको थियो सो यो इयर चाहिँ अलिक खत्रै च्यालेन्जिङ चाहिँ थियो पनि र मलाई के लागेको थियो भने छोटो अवधिमै डिसाइड भयो कि हुन्छ नि म जान्छु भनेपछि इट वाज आइदर मैले कि आँटिनँ म खासै आँटी मान्छे पनि होइन अब त्यो बल्ल बल्ल आँट जुटेको बेलामा चाहिँ गरेर पठाइदिइहाल्नुपर्छ भन्ने चाहिँ थियो जस्तो अनुष्काजीले दुईटा शब्द भन्नुभयो लाइन भन्नुभयो मैले ठ्याक्कै क्लिक गरिहालेँ है म आँटिली पनि होइन म राम्री पनि लाग्दिनँ आफैले आफूलाई भन्नुभयो हामीलाई त राम्री लाग्नुहुन्छ यहाँ कमर्सियली ब्युटिफुल चाहिँ लाग्दैन थियो भन्नु चाहिँ आई वाज नेभर मलाई आफू कहिले त्यस्तो नराम्री लाग्ने चाहिँ थिएन तर के थियो भने कमर्सियली चाहिँ भनौँ न देख्ने बित्तिकै मान्छेले फर्केर यति मेरो राम्रो बोल्छौ भन्नुहुन्छ यति राम्रो छौ भनेर भन्नुहुन्थ्यो आई जस्ट टुक द्याट एज एन अब्जेक्टिभ फ्याक्ट त्यस्तो मैले प्रसङ्ग जोड्न चाहेँ अब ब्युटी विथ ब्रेन भनेको मिस नेपाल अथवा मिस नेपाल भनेको ब्युटी विथ ब्रेन यसरी पनि जोडिन्छ ट्याग लगाइन्छ होइन अब यहाँले भन्नुभयो म आँटिली पनि थिइनँ म आफैले आफूलाई त्यति सुन्दरता हुँदा 100% थिइनँ टाइपको अब के रहेछ त मिस नेपाल भनेको के रहेछ त अहिले मैले हेर्दाखेरि चाहिँ मैले बुझ्दा आई थिङ्क सबैको इन्टरप्रिटेसन आफ्नै हुन जान्छ होइन मेरो लागि चाहिँ मिस नेपाल के थियो भन्ने कुरा मैले भाग लिनु अगाडि नै क्लियर हुन चाहिँ जरुरी थियो र आई थिङ्क त्यो डेफिनेसन चाहिँ अहिलेसम्म पनि त्यो परिभाषा चाहिँ अहिलेसम्म पनि ट्रु रहेको छ मिस नेपाल भनेको चाहिँ इट इज अ सिम्बल विथ सब्सटेन्स जस्तो लाग्छ मलाई यो एउटा यस्तो ताज हो जुन पहिरेर चाहिँ नेपालमा धेरै काम गर्न सकिँदो रहेछ सबैजना नेपालीले आफ्नै भनेर माया गर्नु हुँदो रहेछ आफ्नै भनेर एक्सपेक्टेसन पनि त्यही अनुसारले राख्नु हुँदो रहेछ तर इट इज अ क्राउन जुन चाहिँ पहिरेर जता पनि गएर हुन्छ नमस्ते म मिस नेपाल म यो गर्न चाहन्छु यसरी मलाई सघाउनुहोस् न त हामी यो काम गरौँ भन्नलाई सबै ढोका खोलिदिँदो रहेछ भनेपछि त इट इज अ सिम्बल विथ सब्सटेन्स यसले चाहिँ धेरै काम गर्नलाई अलाउ गर्दो रहेछ नेपालको परिप्रेक्ष्यमा चाहिँ धेरै कन्ट्रिजमा डिफ्रेन्ट मिनिङ लाग्न सक्छ कुनै कन्ट्रिजमा अनि यो राम्रो नराम्रो होइन तर कुनै कन्ट्रिजमा इट इज अ गेटवे टु द मिडिया इन्डस्ट्री जुन चाहिँ त्यसमा पनि केही गलत छैन कति कन्ट्रिजमा चाहिँ उहाँहरूले आफ्नो पर्सनल डेभलपमेन्ट व्यक्तिगत विकासको लागि मात्र पनि गर्न खोज्नुहुन्छ नेपालमा चाहिँ यो सामाजिक कार्य मात्र नभनौँ हुन्छ नि एउटा समाजमा इम्प्याक्ट हुने प्रभावशाली काम गर्नलाई चाहिँ मजाको प्लेटफर्म चाहिँ रहेछ जस्तो अझ अहिले त केही वर्ष हामीले त्यो देख्न पाएका छैनौँ होइन विगतका वर्षहरूमा हेर्ने हो भने हिडन ट्रेजरबाट धेरै आर्टिस्टहरू जन्मिए भन्दा पनि फरक नपर्ला होइन जति पनि मिस नेपाल बन्नुहुन्छ उहाँलाई काँचको पर्दामा हामी हेर्न पाउँछौँ कुनै सिनेमामा अथवा कुनै गीतमा मोडलिङ गरिरहेको अथवा मैले सिधै भन्नुपर्दा मिडिया फिल्ड नै जर्नलिजममा धेरै हजुर त्यही नै रोज्नुहुन्छ यहाँ चाहिँ योबाट अलिकता अलग धार हजुर कुनै छ फ्युचर प्लान छ अथवा यो अलिकता बाहिर जानुको यहाँको यो रहस्य चाहिँ के हो त्यस्तो रहस्य त खासै मनै नभएको अथवा त्यो कुनै वितृष्णा पनि हुनसक्छ मिडिया भनेपछि ओहो टाइपको त्यस्तो नो नै भन्ने पनि थिएन तर मलाई के लाग्छ भने मेरो खुबिलिटी खासै त्यसमा छैन जस्तो लाग्छ कि अभिनय एउटा एकदम स्पेसली अब अभिनयकै कुरा गर्ने हो भने हाम्रो पास्ट विनर्सहरू धेरैजना जर्नलिजममा जानुभएको छ होइन कतिजना प्रेजेन्टर्स हुनुहुन्छ धेरैजना एक्टर्स हुनुहुन्छ मोडल्स हुनुहुन्छ त्यो विभिन्न विधा मिडियामा हुनुहुन्छ मलाई मिडिया डेफिनेटली एकदमै पावरफुल छ मलाई चाहिँ अलिकति प्रोडक्सनतर्फ चाहिँ अहिले आएर कन्टेन्ट डेलिभर गर्नेतर्फ चाहिँ अलि इन्ट्रेस्ट छ तर एकदम अभिनय नै गर्न चाहिँ मेरो खुबिलिटी छैन म जहिले डेडिकेटेड दर्शक हो भनेर चाहिँ भन्ने गर्छु मलाई नेपाली मुभिज हेर्न मुभिज इन जेनरल कुनै पनि खालको आर्ट सिनेमा हेर्न चाहिँ रुचाउँछु सो एक्टिङ नै गर्दै चाहिँ पर्दामा आउने चान्सेस चाहिँ छँदै नै छैन तर अरू कुनै टर्म्समा कन्टेन्ट प्रेजेन्ट गर्ने रूपमा चाहिँ सायद हुनसक्छ आजसम्म हामीले जुन चिन्यौँ यहाँलाई होइन 2080मा अनुष्का श्रेष्ठ फेसबुकमा अथवा यहाँको आफन्तसँग मात्रै सीमित हुनुहुन्थ्यो 2019 जब मिस नेपाल भयो त्यसपछि अनुष्का श्रेष्ठ होल नेपाल मात्र होइन इन्टरनेसनल लेभलमा पनि चिनिनु भयो होइन यसले फाइदा चाहिँ के हुँदो रहेछ व्यक्तिगत रूपमा फाइदा चाहिँ एउटा ठुलो माइक थमाएको जस्तो हुँदो रहेछ है आफूले भन्न खोजेको कुराहरू सडनली एउटा पोस्टलाई जुन चाहिँ भनिहाल्नु भयो यहाँले सोसियल मिडियाकै सामाजिक सञ्जालकै कुरा गर्दाखेरि पनि एउटा पोस्टलाई चाहिँ 100-200 जनाले देख्नुहुन्थ्यो पनि अहिले हजारौँको सङ्ख्यामा देख्नुहुन्छ भनेपछि चाहिँ एकदमै धेरै एउटा माइक नै थमाउँदो रहेछ अब स्पेसली लकडाउनमा यस्तो इमर्जेन्सीको टाइमहरूमा चाहिँ त्यस्तो झन् भान हुन्छ भनौँ न त्यो एउटा फाइदाको भनौँ कि एडभान्टेजको भनौँ जस्तो हामीले फुड रिलिफको कुरा गऱ्यौँ होइन अस्ति फन्ड रेजिङ गर्न सक्यो त्यसबाट कति धेरै एक्सेस लिन सक्यो कति धेरै कुराहरूको बारेमा बोल्न सक्यो कति धेरै कुराहरूमा सिक्न सक्यो सो एउटा ठुलो माइक दिँदाखेरि जे जिम्मेवारी र जे रेस्पोन्सिबिलिटी हुन्छ त्यही नै भएको जस्तो लाग्यो भनिन्छ नि जो हरेक कुराको सकारात्मक अनि नकारात्मक दुईटा पक्ष हुन्छन् होइन यी त भयो हामीले सकारात्मक कुराहरू गरिरहेका छौँ नकारात्मकहरू केही छन्
त्यो प्रेसर पनि हुँदो रहेछ पर्फर्म गर्नको लागि होइन, जुन चाहिँ राम्रै पनि हो, तर त्यसलाई कुन हदसम्म लिने भनेर जुन चाहिँ मिस नेपालको ताजलाई चाहिँ अघि पनि भने सबैजना हामी नेपालीहरूले आफ्नै नै ठान्छौँ, आफ्नै सरह माया पनि गर्छौँ, तर आफ्नै सरह एक्सपेक्टेसन्स पनि राख्छौँ भनौँ न। कुनै पनि इस्यु होस्, चाहे त्यो पोलिटिकल इस्यु होस्, चाहे त्यो इकोनोमिक इस्यु होस्, सोसल इस्यु होस्, इन्भाइरोमेन्टल इस्यु होस्, वेस्ट म्यानेजमेन्टको कुरा होस्, सबैतिर केही बोल्नु पऱ्यो, केही गर्नु पऱ्यो भन्ने एक्सपेक्टेसन जुन चाहिँ हुन्छ नि, त्यसलाई चाहिँ कतिपय लास्टमा गएर त हामी एभरेजमा 23-24 वर्षकै नै त हुन्छौँ नि त होइन। भनेपछि त्यो एजमा त्यो सबै चिज एकदमै फुलफिल गर्न खोज्दाखेरि चाहिँ आफ्नै एनर्जी अलिकति ड्रेन आउट हुन सक्दो रहेछ, बर्न आउट हुन सक्दो रहेछ। दिनमा त 24 घन्टा मात्रै छ, त्यसमा यो सबै भनौँ न समसामयिक विषयवस्तुहरू सबै विषयवस्तुलाई एड्रेस गर्न कुद्न खोज्दाखेरि चाहिँ इट क्यान गेट अ बिट ड्रेनिङ। जुन अघि अनुष्काजीले ताजको वेटको कुरा गर्नुभयो, यो भएपछि म सजिलै जागे नि म मिस नेपाल हो ल लिऊ भन्दाखेरि पत्याउँछ। मैले सिधै भन्नु पर्दा जसले पनि पत्याउँछ होइन, राजनीतिमा पत्याउँदैनन्? पत्याउन सक्लान्, मतलब यहाँलाई इन्ट्रेस्ट छैन? मलाई पोलिसी मेकिङ र चेन्ज मेकिङमा इन्ट्रेस्ट छ। त्यो गर्ने सबैभन्दा इफेक्टिभ बाटो कुन हो भनेर चाहिँ हेर्नुपर्छ होइन। मेन भनेको मैले भने मलाई चेन्ज मेकिङमा चाहिँ एकदमै इन्ट्रेस्ट छ, टु ब्रिङ अबाउट रियल चेन्ज भित्रैबाट मान्छेमा भिजिबल इम्प्याक्टमा इन्ट्रेस्ट छ। अब त्यो नेपालमा गर्नको लागि कुन बाटो सबैभन्दा उपयुक्त होला भनेर चाहिँ समयले नै बताउँछ जस्तो लाग्छ। हुन्छ नि, आफूले पनि केही कदम चालिरहेको होला व्यक्तिगत रूपमा, भित्री रूपमा होइन, यहाँको तर्फबाट कुनै त्यस्तो अभियान गरिरहनु भएको छ? म ठिक छ राजनीतिमा नछिर्यौँला, तर जहाँ कमी कमजोरी छ त्यसमा मैले सक्दो, मैले व्यक्तिगत रूपमा जति सक्छु राम्रो गर्छु। हजुर, केही त्यसबाट राम्रै होस्, केही गरिरहनु भएको छ? आई थिङ्क मेरो एकदमै त्यो सेड क्याम्पेन भनेर होइन, तर मेरो अप्रोच जहिले पनि के रहेको छ भनेदेखि चेन्ज बिगिन्स विथ वान सेल्फ। पहिला हामीले आफूमा आफू सक्दो परिवर्तन जुन चाहिँ हामी परिवर्तन देख्न चाहन्छौँ त्यो लिएर आउनुपर्छ। मैले जहिले सानो एक्जाम्पल दिने गर्छु, अनि मेरो इन्टेन्सन पनि के छ भनेदेखि सायद यस्तै यस्तै उदाहरणहरू देखेर चाहिँ हामीले आफ्नो घरभित्र र आफूभित्र चाहिँ के चेन्ज लिएर आउन सक्छ गरौँ भनेर भन्ने गर्छु। सबैभन्दा मैले धेरै दिने गरेको दुईवटा एक्जाम्पल छ कि हामी धेरै सामाजिक परिवर्तनको कुरा गर्छौँ, तर कतिपय ठाउँमा हामीले आफ्नै घरमा के भन्छ सघाउन आउनुहुने दिदीहरूलाई चाहिँ हामीले भाँडाकुँडा छुट्टै गर्छौँ। यो सायद मैले मिस नेपाल भएपछिको पहिलो अन्तर्वार्तामा पनि यो कुरा भनेको थिएँ कि त्यो सामाजिक चेन्ज लिएर आउनको लागि त तपाईँलाई कसैले रोकिरहेको छैन नि त। सो त्यस्तो कुराहरूमा हेर्ने, फोकस गर्ने, र त्यसपछि भनेको हामीले घर बाहिर हामी धेरैजनाको घर बाहिर बाटो बिग्रिरहेको होला होइन, तर हामीले कहिले पनि फोन गरेर वडा अफिसमा फोन गरेको छौँ त, एकचोटि एक कल गरेका छौँ त होइन, कतै तार झुन्डिरा होला, कतै खाल्डो भएको 2 वर्ष होला होइन, हामीले अकाउन्टेबिलिटी खोजेका छौँ त भनेर। सो त्यो स्टार्ट विथ सेल्फ भन्ने एउटा अब यसलाई एउटा इन्भिजिबल क्याम्पेन भनौँ, त्यो चाहिँ चलि नै रहेको छ जस्तो लाग्छ। बिकज आई रियली एम प्यासनेट अबाउट बिल्डिङ योर सेल्फ एन्ड बिल्डिङ पिपल। जुन हिम्मत यहाँसँग छ अहिले कुराकानी गरिरहँदा देखिरहेको छु, यो हिम्मत सम्पूर्ण जुराको त्यही मिस नेपालको ताजले नै हो होइन? त्यो ताज पनि आयो, डबलबाटै हेर्न सकिन्छ होइन। अब मैले चाहिँ प्रसङ्ग जोड्न चाहेको चाहिँ के भने मिस नेपालको त्यो ताज लिनलाई चाहिँ एकदमै गाह्रो छ अरे। साधारण परिवारको चेली राम्री भए पनि उसँग ब्युटी विथ ब्रेन भने जस्तो यो दुवै भए पनि तर गाह्रो छ, महँगो छ यो इभेन्ट भन्छन् नि बजारमा, हल्ला यस्तो चल्दैछ नि। त्यो चाहिँ असत्य हो। एउटा त राम्री त सबैजना राम्री हुन्, किन भन्दाखेरि हामीले तपाईँलाई हरेक ब्याचको त्यो कन्टेस्टेन्ट फोटोज नै अभाइलेबल हुन्छ नि, सबैजनाको रङ रूप, नाकको साइज, आइब्राउको सेप सबै फरक छ। सो कसलाई चाहिँ राम्री भनेर छानेला त सबैजना फरक छन् होइन त। इट इज अबाउट आफूले आफूलाई कसरी प्रस्तुति गर्नुहुन्छ भनेर। जहाँसम्म महँगाईको कुरा छ, हिडन ट्रेजरको मिस नेपालमा पार्टिसिपेट गर्नलाई कुनै खर्चै पर्दैन, इभन एप्लिकेसन फी पनि पर्दैन। तर के भन्नुहुन्छ भनेदेखि कुनै कुरा फ्रीमा पायो भनेदेखि त्यसलाई अलिक फर ग्रान्टेडली लिन्छ भनेर चाहिँ 2000 शुल्क चाहिँ लिनुहुन्थ्यो कि पुरा ट्रेनिङको लागि, मेरो पैसा परेको छ है भन्ने लागोस् भनेर। त्यसबाहेक कुनै पनि ल यति पर्ने सामान लिएर आउनु पर्यो भन्ने प्रेसर्स चाहिँ कहिले पनि थिएन। गाउनहरूदेखि लिएर हरेक चिजमा लगानी गर्न गाह्रो छ भन्ने सुनिन्छ नि, खास के हो यो? यसमा चाहिँ के छ भनेदेखि आई थिङ्क हामी ग्रो गर्दैछौँ सँगै होइन, कि पेजेन्ट्री र के हो एक्सपेक्टेसन्स पनि बढ्दैछ, त्यो सँगसँगै हिडन ट्रेजर एज एन इन्स्टिट्युसन र हामी एज कन्टेस्टेन्ट्स पनि सिक्दै बढ्दैछौँ जस्तो लाग्यो। जस्तो पहिलाले चाहिँ 2-3 गाउन भए पुग्थ्यो भनेदेखि अहिले त होइन, नेसनल कस्ट्युम एउटा अलिक इलाबोरेट अलिक ठुलो ड्वाङ्गै हुनु पर्यो भन्ने जस्तो भयो। सो त्यसको लागि के पर्छ त भनेर आई थिङ्क हामी सँगै सिक्दै गइरहेछौँ। हिडन ट्रेजरको तर्फबाट चाहिँ एकदम धेरै पार्टनरसिप्सको रूपमा चाहिँ सपोर्ट गर्नुहुन्छ, जस्तो हाम्रो फिनाले गाउनदेखि लिएर सबै स्पोन्सर्ड गाउन्स हो।
हैन हामीले किन्नै पर्छ भन्ने हुँदैन एकदम धेरै डिजाइनर्स हुनुहुन्छ जसले चाहिँ हामी नेपाललाई रिप्रेजेन्ट गर्न जाँदैछौँ प्रतिनिधित्व गर्न जाँदैछौँ भनेपछि उहाँहरूले चाहिँ आफ्नो क्रिएसन दिनुहुन्छ जुन चाहिँ स्पोन्सर्ड हुन्छ त्यो क्रिएसनहरू चाहिँ त्यसबाहेक अब कति खर्च गर्ने नगर्ने त आफूमा पनि हो आफ्नो क्षमता हेरेर अथवा आफ्नो इच्छा हेरेर पनि हुन्छ तर इकोनोमिक ब्याकग्राउन्डमा चाहिँ डिपेन्ड गर्दैन मिस नेपालको क्राउन चाहिँ पक्कै पनि मैले यसरी सरसर्ती बुझौँ एउटा ग्रामीण क्षेत्रको चेली पनि सजिलै मिस नेपाल बन्न सक्छिन् ताज पहिरिन सक्छिन् पक्कै पनि मेहनत चाहिँ गर्नु पर्यो हैन तर त्यो बोल्नमा पनि हैन इनफ्याक्ट नेपालीमा पनि बोल्न सकिन्छ अन्तर्राष्ट्रिय प्रतियोगितामा गएर पनि अनुवादक राखेर बोल्न सकिन्छ सो भाषाको लिमिटेसन पनि भएन त्यहाँ तर त्यो ताजको लाज राख्न सक्ने मेहनत त गर्नै पर्यो चाहे जुनैसुकै परिवारबाट आएको होस् जस्तो सुकै हजुर अब मिस वर्ल्डको यात्रातिर लागौँ न हैन त्यहाँ पनि राम्रो सफलता हासिल गर्नुभयो यहाँले तर लास्ट इयर जति श्रृङ्खलाजीको चर्चा भयो हैन सफलता उति नै हो तर त्यति चर्चामा नआएको हो अनुष्काजी होला अब हामीले भ्युज कम्पेयर गर्ने हो भनेदेखि हैन युट्युबमा जति भिडियोज आउँछन् भ्युज कम्पेयर गर्ने हो भने होला तर त्यो चाहिँ मलाई एउटा अब्जेक्टिभ फ्याक्टको रूपमा मात्रै देख्छु किनभनेदेखि मैले कुन रूपमा देखेँ भने हामीलाई सपोर्ट जुन चाहिँ चाहिने थियो मल्टिमिडिया अवार्ड जित्नको लागि त्यो पुर्याइदिनु भयो हैन जनताले त्यसबाहेक विभिन्न कारणहरूले टाइमिङहरूले गर्दा सायद होला जुन यहाँले हासिल गर्नुभयो त्यो एउटा आफैमा नेपालको लागि नै ठुलै गर्वको कुरा हो हैन तर पनि हामीले टप 5 सम्म पुग्ला अथवा यसपालि त नेपालले नै ल्याउला है भनेर सोचिरहेका थियौँ हैन हेरिरहँदा पनि त्यो छुट्टै मजा हामीलाई आइरहेको थियो तर कहाँनिर चुक्यौँ जस्तो लाग्यो यहाँलाई त्यसको एकदम अनफर्चुनेट आन्सर चाहिँ थाहा छैन भनेर हो कि किनभने पहिला हाम्रो भिजिबल स्कोर बोर्ड हुन्थ्यो हरेक राउन्ड पछि चाहिँ स्कोर ठ्याक्क आउँथ्यो सो अब हामीले पनि मलाई पनि यो प्रश्न रहेको छ हैन मैले यो प्रश्न राखेकी पनि हुँ हाम्रो आयोजकहरूलाई पनि मिस वर्ल्डकै आयोजकलाई पनि के भन्नुभयो भनेदेखि हाम्रो जुन चाहिँ निर्णायक मण्डल हुन्छ जजेस प्यानल हुन्छ उहाँहरूको चाहिँ सिक्रेट जजिङ हुन्छ सो हामीले पनि स्कोर्स देखेको हुँदैन स्कोर्सको बेसिसमा गयो भनेर प्रश्न त आफूलाई पनि छ तीनटा सबटाइटल नेपालले जितेपछि पनि टप 5 मा नपर्नुको कारण के त भनेर अब त्यसको आन्सर चाहिँ सायद त्यो जजेसको क्लोज्ड मार्कसिटसँगै नै क्लोज भयो होला हामीले दिन सक्ने चाहिँ यसपछि के हो भने सल्लाह चाहिँ प्लिज अब एउटा ओपन स्कोर बोर्ड चाहिँ गरिदिनुहोस् हैन किनभने हामीले कता इम्प्रुभ गर्नुपर्ने त म यो भन्दिनँ कि म पर्फेक्ट थिएँ मैले जित्नै पर्थेँ भन्ने होइन कि तर ठिक छ त बताउनु त पर्यो नि त ट्रान्सपेरेन्सी अलिकति राख्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने हो अब मिस नेपाल जर्नी मिस वर्ल्ड जर्नीलाई अलिकता थाँती राखेर परे राखेर कि व्यक्तिगत प्रसङ्ग जोड्न चाहन्छु अनुष्का श्रेष्ठ कस्तो व्यक्तित्व हो कस्तो व्यक्तित्व आई थिङ्क बाहिरबाट देख्दाखेरि चाहिँ अलिकति आउटस्पोकन भन्नुहुन्छ हैन लागेको कुरा खासै मनमा राख्न नसक्ने कहिले कहिले अप्ठ्यारो सिचुएसनमा पनि पर्छु म त्यो भन्नको लागि पनि भन्न सक्दिनँ हुन्छ नि अलिकति ब्रुटली अनेस्ट हुन जान्छु अनि साँच्चीकै नै चेन्ज मेकिङमा चाहिँ बिलिभ गर्ने जस्तो लाग्छ मलाई मिडियोक्रिटी भन्छ नि एउटा यतिको जागिर होस् हुन्छ नि यति सानो एउटा घर होस् यति गर्ने बाँचे पुग्छ टरे पुग्छ भन्ने खालको होइन म अलिकति एम्बिसियस छु जस्तो लाग्छ व्यक्तिगत रूपमा चाहिँ अचिभमेन्टमा एकदमै बिलिभ गर्छु चेन्जमा एकदमै बिलिभ गर्छु प्रोग्रेसमा एकदमै बिलिभ गर्छु र सायद त्यसमा चाहिँ पहिला अलिकति अपोलोजेटिक पनि थिएँ कि हामी महिला भएको नाताले पनि होला अलिकति सरी भन्न आउँदो रहेछ कि म अलि आँटी छु म अलिकति हुन्छ नि एम्बिसियस छु अलिकति एम्बिसन राख्छु सरी है भनेर तर अहिले चाहिँ आइएम कम्फर्टेबल त्यसको मतलब म घमण्डी पक्कै पनि होइन सिक्नलाई जहिले पनि तत्पर छु होइन आफूलाई आउँदैन भन्नलाई कहिले पनि पछि पर्दिनँ तर एम्बिसन चाहिँ राख्छु जस्तो महिला भएर अलिकता पछाडि छु भन्ने प्रसङ्ग जोडिरहँदा मलाई हालसालै यहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको एउटा जङ्कोको पिकको याद आयो हजुर कस्तो लाग्छ त्यो पिक पोस्ट गरिरहँदा त्यो जुन कार्यक्रममा यहाँले आफूले निभाउनु पर्ने कर्तव्यहरू निभाइरहँदा त्यो पल कस्तो रह्यो अझ विस्तृत रूपमा भनौँ होइन जुन नेवारी कल्चरमा हाम्रो जङ्को गरिने चलन छ हाम्रो दर्शकहरूको लागि मैले जानकारी गराउन चाहेँ होइन जङ्कोमा चाहिँ छोराले अझ भनौँ केटा मान्छेले चाहिँ निभाउनु पर्ने कर्तव्य यहाँले निभाउनु भयो मैले यसरी प्रश्न पार्दिएँ यो निभाइरहँदाको त्यो पललाई सम्झिनुहोस् न एकदमै नै खुसी लाग्यो कि अब जहिले पनि अब हामी यो इक्वालिटीको कुरा गर्छौँ होइन फेमिनिजमको कुरा गर्छौँ त्यसमा चाहिँ हामी के गर्छौँ भने इक्वल बट नट आइडेन्टिकल भन्छौँ नि होइन हामी समान हौँ तर हामी एउटै हो नि त भनेकै छैन नि त मैले साडी लगाएर गएँ अब त्यहाँनिर मलाई हुन्छ नि तिमी पनि कुर्ता पजामा लाएर बस्नु पर्थ्यो त साडी किन लगाएको गाजल किन लगाएको त भन्ने त्यो कुरा होइन नि इक्वल बट नट आइडेन्टिकल हामी दुई छोरी मात्रै छौँ होइन हजुरआमाको जङ्को गर्दाखेरि बुवाको हामी दुईजना बुवा आमाको दुईजना छोरी अनि त्यो जुन चाहिँ एउटा फेत्ता बान्ने चलन हुन्छ त्यो चाहिँ विशेष
गरी केटा मान्छेहरूलाई राम्रो ठुलो काम सकेपछि सम्मानपूर्वक एउटा लगाइदिने टर्बन हो। अनि अब हामीले त एक्सपेक्ट पनि गरेका थिएनौँ बिकज कति कुराहरू हुन्छ नि भइरहेको हुन्छ, सक्यो। अब फेरि जङ्को त हामी भाग्यमानी छौँ कि हेर्न पायौँ, धेरै देख्न पाइरहेको पनि हुँदैन, जङ्कोहरू अटेन्ड गर्न पाइरहेको पनि हुँदैन। अनि फुपू बाजुले चाहिँ ल्याएर बुवालाई बाँधिदिनु भएपछि हामीलाई बाँधिदिनु भन्दाखेरि त काजलै बिग्रिने गरिकन आँसु पनि आयो, निकै खुसी पनि लाग्यो। त्यहीँबाट त हो नि त चेन्जेस आउने। बिकज कति कुराहरू मलाई कस्तो लाग्छ भने जुनै पनि रुल्स बनेको हुन्छ नि, चाहे त्यो जेन्डर रिलेटेड रुल्स होस्, चाहे त्यो कुनै पनि हायरार्की रिलेटेड रुल्स हो, त्यतिखेरकोलाई समय सान्दर्भिक हुन्छन् कि कन्टेम्पोरेरी हुन्छन्। त्यो टाइममा सायद त्यो केही सजिलो पार्नलाई, केही एउटा अर्डर बनाउनलाई ठिक थियो होला, तर चेन्जेस त कतै न कतैबाट त सुरु गर्नु पर्यो नि त होइन। अनि त्यो चेन्ज मेकिङ खालको चाहिँ पनि परिवार रहेछ भनेर जाँदा आफूलाई एकदमै गर्व लाग्यो। खुसीको कुरा। हजुर, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। मसँग एउटा अब लास्ट सेगमेन्ट रहेको छ, छिट्टो यहाँले आन्सर दिनु होला। कुनै पनि म एउटा शब्द भन्छु, त्यसले दिमागमा के क्लिक गर्छ होइन, त्यो शब्द बोल्न साथ यहाँलाई फ्याट जे आउँछ त्यही फटाफट आन्सर दिनु होला। म यस्तो नराम्रो छु ऱ्यापिड फायरमा, तर म ट्राई गर्छु। ओके, मिस नेपाल। क्राउन। प्रेम। खै एउटा दिनैपर्छ आन्सर। प्रेम भन्न साथ के याद आउँछ? कोही हुनुहुन्छ अथवा होइन, फ्यामिली मेम्बर नै कोही याद आउँछ? प्रेम भन्ने बित्तिकै I actually don't know. जबलाई पनि त प्रेम भनिन्छ, जबको पनि I am finding out. म त्यति भन्छु, I am finding out यसको डेफिनेसन, I am redefining it. Okay, family? Family, home, very important. Security. अविस्मरणीय पल? एकदमै अविस्मरणीय पल मैले आई थिङ्क कि बाहिरबाट पाएको भन्दा पनि नि यो लकडाउनको टाइममा चाहिँ के भयो भनेदेखि एकदमै धेरै भागदौडको स्केड्युल हुँदाखेरि कहिले पनि रोकेर बसेर आफूले आफूलाई रिफ्लेक्ट गर्न चाहिँ पाएको थिएन कि कहिले आफूलाई अलाउ नै गरेको थिएन। सायद रिफ्लेक्ट गऱ्यो भने यति धेरै कुराहरू देख्छु होला कि मलाई त्यो सबै सम्हाल्नलाई न टाइम छ न एनर्जी छ भनेर। तर यो लकडाउनमा मलाई याद छ कि ऐना त एभ्री मर्निङ हेरिन्छ, एभ्री डे हेरिन्छ होइन, जना त कति मेगा पर्छ हेर्छ। तर आई रिमेम्बर देयर वाज दिस टाइम यसपालि लकडाउनमा चाहिँ आफूले आफूलाई एकदमै हेरेँ कि मैले ऐनामा, अनि एकदम आफूभित्र भएको कति कुराहरू बोलेर निकालेँ, रोएर निकालेँ कि त्यो चाहिँ। सो आई थिङ्क द्याट वाज भेरी एकदम अविस्मरणीय पल चाहिँ त्यो नै थियो, आफूले आफूलाई आँखामा हेरेर रिफ्लेक्ट गरेको पल। छिटो छिटो भने त यो त लामै गयो, सरी। त्यो मेरो पर्सनालिटीमा एउटा अर्को त्यो पनि आउँछ, म अलि लामो कुरा गर्छु। ओके, हिरो भन्दा साथ को याद आउँछ? हिरो भन्दा साथ आई डोन्ट नो, राय समाल। मुभी मलाई एकदम हेर्न मन लागिरहेको मुभी बुलबुल, अनि हेर्न पाएको छैन, स्वस्तिमा खड्काको, बट इट्स अन माई लिस्ट। ओके, गीत भन्दा साथ कुन गीत याद आउँछ? गीत भन्दा साथ यो अहिले एकदमै हिट भइरहेछ नि बतास भन्ने, आई थिङ्क धेरै टिकटक भिडियोज पनि बनिरहेको छ, सो त्यो एकदमै रमाइलो छ। मैले युकेलेली लिएको थिएँ अस्ति भर्खर, अनि म आई थिङ्क त्यो गाना चाहिँ बजाउन सिक्छु, बतास भन्ने। समय सान्दर्भिक शब्द दिँदैछु, छिट्टो है त। कोरोना सकिन्छ, जति पत्याएर नलाए पनि दिस विल गेट ओभर, त्यो बिर्सिनुहुन्न। एकदमै गुड, एकदमै हुन्छ नि राम्रो सन्देशका साथ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी यतिखेर। थ्याङ्क यू सो मच अनुष्काजी। अब फ्युचरमा जति पनि अभियान यहाँले सुरुवात गर्दै हुनुहुन्छ त्यसको लागि पनि बेस्ट अफ लक। थ्याङ्क यू सो मच। ओके, कार्यक्रम द बिना सोको अन्त्यतिर आइसकेका छौँ हामी। आजको पहिलो एपिसोड यहाँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यसका साथसाथै कार्यक्रमबाट आजको लागि म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी।